ब्रेकिङ न्युज, सर्वोच्च अदालतले सुनायो नेकपाको आधिकारिकता कसले पाउने भनेर। ऋषि कटेल जो एउटा थर्ड पार्टी आएका थिए, जिनले आफ्नो दावी गरेका थिए कि नेकपाको नाम मेरो हो र मेरो पार्टीको दलको नाम नेकपा हो र यिनीहरूले मसबाट अतिक्रमण गरेर लिएर गएका थिए भनेर भनेका थिए, उहाँले आधिकारिकता पाउनुभएको छ। न त केपी शर्मा ओली, न त प्रचण्ड अध्यक्ष रहेको पार्टी नेकपाको आधिकारिकता खारेज भएको छ तिन दुइटैको। अब यसो हेर्ने हो भने नेकपा एमालेको आधिकारिकता केपी ओलीसम्म छ र प्रचण्डसँग नेकपा माओवादी केन्द्रको छ भने अब सबैभन्दा धेरै चान्सेस नेकपा एमाले र नेकपा माओवादी फेरि पुनर्जन्म हुने सम्भावना रहेको छ।